गोल्ड स्टार जुत्ता उत्पादन गर्दै आएको नेपालको लोकप्रिय जुत्ता कम्पनी किरण सु म्यानुफ्याक्चरले पल्सर स्पोर्ट अवार्डका लागि 8 लाख नगद सहितको आर्थिक सहायता उपलब्ध गराउने भएको छ। यस कम्पनीको निर्देशक हुन् सुन्दरी उद्योगपति विदुषी राणा। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल खेलकुद पत्रकार मञ्च र सो कम्पनी बीच आगामी असार 17 गते काठमाडौँमा आयोजना हुने पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रममा 8 लाख नगद सहित मनोनयनमा परेका विभिन्न खेलाडी र विजेता खेलाडीहरूलाई आफ्ना उत्पादन सामग्री सहितको उपहार उपलब्ध गराउने समझदारी भएको हो। मञ्चका अध्यक्ष देवेन्द्र सुवेदी र कम्पनीकी निर्देशक विदुषी राणाले हस्ताक्षर गर्नुभएको समझदारी पत्रमा सो सम्झौता 1 वर्षसम्म कायम रहने पनि उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै किरण सु म्यानुफ्याक्चरकी निर्देशक राणाले नेपालको खेलकुद क्षेत्रको विकासका लागि सो सहयोग उपलब्ध गराउन पाउनु आफ्नो कम्पनीका लागि गौरवको विषय भएको बताउनुभयो। नेपालमा खेलकुद विकास गर्नको लागि हरेक खेलाडीहरूलाई मोटिभेट गर्नु प्राइमरी रिक्वायरमेन्ट हो भन्ने मान्यता गोल्ड स्टार सोचले राखेको छ। गुड स्पोर्ट्सम्यानसिप र सँगसँगै गुड टिमवर्कले नै खेलकुदमा सबैभन्दा महत्त्व राखेको हुन्छ। त्यही स्पिरिटलाई कायम गर्न र सबैलाई प्रोत्साहन दिन सशक्त अभ्यास यो स्पोर्ट्स अवार्ड हो। यही मान्यतालाई आत्मसात गर्दै गोल्ड स्टारले आफ्नो प्रेजेन्सलाई गर्वको रूपमा लिएको छ। हामीलाई विश्वास छ हाम्रो उपस्थितिले आज सबैमा ऊर्जा र प्रेरणा थपिदिन्छ। यसअघि मञ्च र ख्यातिप्राप्त खेलकुद सामग्रीको उत्पादक कम्पनी केल्मे बीच पनि सो अवार्डको प्रायोजक बन्ने सहमति भएको थियो। यस वर्ष पनि मुख्य प्रायोजक हंसराज हुलासचन्द एन्ड कम्पनी पाली रहेको सो अवार्डका लागि 1 हप्ता अघि नै पिपल्स च्वाइस अवार्डको मनोनयन सार्वजनिक भएको थियो, जसमा क्रिकेटमा सन्दीप लामिछाने, भलिबल की रेशमा भण्डारी, ब्याडमिन्टनका प्रिन्स दाहाल, महिला राष्ट्रिय फुटबलर सावित्रा भण्डारी, शारीरिक सुगठनका मैसुर महर्जन रहेका छन्।